नाबालिग किशोर बलात्कारको आरोपमा प्रहरी जाहेरी दर्ता भएको 1 महिनापछि राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने पक्राउ परेका छन्। अमेरिकाबाट कतारको दोहालाई ट्रान्जिट बनाएर बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगतै विमानस्थलका अध्यागमन कार्यालयले बिहिबार लामेछानेलाई नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगाएको छ। सन्दीपले आफू निर्दोष रहेको बारम्बार दोहोऱ्याइरहेको र कानुनी अनुसन्धानमा सहयोग गर्ने तयार रहेको उनको तर्फबाट मुद्दा लडिरहेको एडभोकेट घिमिरेले बताएका छन्। त्यसको लागि यो रिपोर्ट हेर्नुहोस्। अनि अहिले उहाँले लिएर आउनुभयो, लिएर आइसकेपछि मैले भेट्न सक्दाखेरि तपाईँले एउटा निवेदन दिनुपर्छ भनेर भन्दाखेरि मैले निवेदन लेखेर बुझाउन आएको थिएँ। उहाँले त्यहीबाट उहाँले कन्ट्रोलमा लिएर अनि सायद अहिले मेडिकलको लागि लिएर जानुभएको छ र मेडिकलको करिब 1.5 घन्टापछि मेडिकलको टाइम लाग्छ भन्ने बुझेको हुनाले त्यस पछाडि मात्रै भेट्न सम्भव हुँदै देखियो। सन्दीपको पर्सनल कन्ट्याक्ट अनुसार चाहिँ म निर्दोष छु। इन्भेस्टिगेसनको प्रोसेसमा आई विल हेल्प र म चाहिँ यो कानुनी लडाइँ मैले लड्नुपर्ने छ मेरो निर्दोषिताको साबित गर्नको लागि र म निर्दोष छु भन्ने कुराको अब कन्टिन्युअस रिइटरेसन छ। जस्तो कि तपाईँको बिचमा चाहिँ सिङ्गापुर पनि भेट्न जानुभयो भन्ने चर्चा छ, के थियो द्याट वाज बुलसिट। म खास 11th एसिया प्रोग्राम कन्फरेन्सको लागि मलाई नेपालबाट 2टा सेसनमा बोल्न बोलाइएको थियो। अनि म सिङ्गापुरको ट्रान्जिट हुँदै लास्ट पुगेको थिएँ। अनि सिङ्गापुरको ट्रान्जिटमा मैले फोटो फेसबुकमा फोटो स्ट्याटस राखेँ मैले सिङ्गापुरमा छु भनेर, सायद त्यसकै इन्फर्मेसनको होला। ट्रान्जिट इज नट लाइक अ बस स्टेसन द्याट यु क्यान कम एन्ड मिट एनीवन हैन। ट्रान्जिटमा कसैलाई भेट्नको लागि त डेस्टिनेसन हुनु पऱ्यो नि त। सो सायद पत्रकारज्यूहरूले त्यो ट्रान्जिटको मिनिङ बुझ्नु भएन। सो इट वाज एब्सोल्युटली रङ। अब कसरी अगाडि बढ्छ? अब सायद अब अदालत जिते पछाडि उहाँहरूले म्याचको लागि लैजाने, त्यस पछाडि आफ्नो ड्यु प्रोसेसमा अगाडि प्रहरीले त तपाईँहरूले हतारी पनि लगाएन यो कुरालाई हामीले भनेको होइन। सन्दीपजीलाई हि वेन्ट टु मेन्टल डिप्रेसन, फिजिकल इम्ब्यालेन्सहरू भयो उहाँलाई, किनकि तपाईँहरू मिडियाहरू पनि हुनुहुन्छ, मिडियादेखि लिएर क्यानको इमिडिएट सस्पेन्सन भयो र नेपाल प्रहरीले जसलाई चाहिँ प्राइभेसी मेन्टेन गर्नु परेको त्यसलाई डिस्क्लोज गरेर फेरि इन्टरपोलको भइसके पछाडि एउटा खेलाडी सडन एउटा हि फिल्स कि हि इज अन्डर कन्स्पिरेसन होइन, एउटा प्लट डिजाइन गरेको छ भन्ने उसलाई लागेको हिसाबले चाहिँ ऊ आफू इम्ब्यालेन्स भएको अवस्था हो र उसलाई के लाग्यो भने अब कहिलेसम्म अहिले पनि यो प्रहरीको यो चिजमा नगरेको मान्छेलाई प्रहरीले एउटा ह्यान्डकप गर्छ भनेको जुन जनरल पिपलको अन्डरस्ट्यान्डिङ छ, हि थट द्याट वान। सो उयो उसको एक्जम्पसन कि ह्यान्डकप हुन्छ भनेको र सायद प्रहरीले दे अन्डरस्ट्यान्ड कि यो लेभलको मान्छेलाई ह्यान्डकप गर्नुपर्ने आवश्यक छैन, किन वेन हि हिमसेल्फ इज सबमिटिङ टु द पुलिस, त्यो उसको एक्जम्पसन चाहिँ हामीले त्यसमा उनी See, as a common man, you have to understand. तपाईँ हामी पनि भन्नुहोस् न, सानो इलिगेसनलाई हामीले कुन लेभलमा लैजान्छ भने एउटा ठुलो एउटा सिरियस क्रिमिनल चाहिँ तपाईँको चार्ज लागेको मान्छे एउटा प्योर खेलाडी जसले खेलबाहेक लाइफमा केही पनि देखेन र नेपालको एउटा प्रतिष्ठाले जुन लेभलमा लग्यो उसलाई ऊ आफू एउटा इनोसेन्ट हुन्छ भन्ने हिसाबले होल मिडिया ट्रायल होल स्टेट नै उसको अगेन्स्टमा भएको भन्ने फिल गरिसकेको छ। इट्स अ नेचुरली सम्मान गोज टु द मेन्टल एन्ड फिजिकल